we discuss about the arbitrage and future contract. Moving forward, cost of carry model in imperfect market. Please read the text that has been seen in your screen, and I'll describe it later. सायद लास्ट क्लासमा होला अरुमाले प्रेजेन्टेसन गरेको थियो पर्फेक्ट मार्केट सिनेरियोको बारेमा. सो पर्फेक्ट मार्केट सिनेरियो भनेको एकदमै हाइपोथेटिकल मार्केट जस्तै हो. इन रियल लाइफ it's very difficult to exist, हैन, अथवा in other word we can say it doesn't exist. पर्फेक्ट मार्केट एक्जिस्ट गर्दैन भनेर भन्न सक्छौँ. एजम्पसन्स अफ पर्फेक्ट मार्केट आर हाइपोथेटिकल है. त्यहाँ धेरै कुरा छ. ट्रान्जेक्सन कस्ट लाग्दैन भन्ने छ हैन. बरोइङ लेन्डिङ रेटहरू चाहिँ इक्वल्ली बरोइङ लेन्डिङ रेटहरू गर्न पाइन्छ भन्ने छ. सर्ट सेलिङ गर्नको लागि रेस्ट्रिक्सन्स गरिँदैन भनेर भनेको छ. अहिले यो कोभिड-19 को पेन्डेमिक सुरु भए पछाडि नै धेरै कन्ट्रीजमा इक्विटी मार्केटमा हैन फर्स्टमा तिनीहरूले गरेको भनेको सर्ट सेलिङमा रेस्ट्रिक्सन्स लगाए. कतै लिमिट तोक्दियो, कतै चाहिँ सर्ट सेलिङ गर्न नपाउने भनेर भन्दियो हैन. त्यस्तो खालको रेस्ट्रिक्सन्स लगाइदियो. तिमीले हामी आर्बिट्रेज गर्दाखेरि जति पनि स्टोरेज गर्न सकिन्छ भन्ने हिसाबले क्याल्कुलेट गर्छौं. त्यो जति पनि स्टोरेज गर्न सकिदैन हैन. त्यो स्टोरेजको पनि कस्टहरू हुन्छ. ती कस्टहरूले गर्दाखेरि पनि मार्केटलाई चाहिँ इम्पर्फेक्ट बनाइरहेको हुन्छ हैन. गोल्ड होल्ड गरेर बस भनेर भनेको छ. गोल्ड होल्ड गर्दाखेरि तिमीलाई इन्स्योरेन्स गर्नुपर्ने हुन्छ हैन. सो यी चीजहरूले गर्दाखेरि मार्केट चाहिँ पर्फेक्ट हुँदैन, इम्पर्फेक्ट हुन्छ. The real market present different type of imperfections in the forms of restrictions. These factors are transaction cost. अगाडि भन्दियो जे कुराले पर्फेक्ट हुन सक्दैन भने त्यही कुरा चाहिँ फ्याक्टर्स भयो इम्पर्फेक्सनको लागि. ट्रान्जेक्सन कस्ट, अनइक्वल बोरोइङ एन्ड लेन्डिङ रेट. बोरो गर्दाखेरि एउटा रेट पे गर्नु परिरहेछ, लेन्डिङ गर्दाखेरि अर्को रेट पाइरहेछ. अनि रेस्ट्रिक्सन्स अन सर्ट सेलिङ. सर्ट सेलिङमा रेस्ट्रिक्सन्स छ, यति मात्रै क्वान्टिटी सर्ट सेलिङ गर्न पाइन्छ भन्ने छ हैन. अथवा तिमीले भनेको जति क्वान्टिटी सर्ट सेलिङ गर्न नपाउने सिचुएसन हुन सक्छ. लिमिटेसन टु द स्टोरेज. स्टोरेजमा तिम्रो लिमिटेसन्सहरू छ. सो यो कुराहरूले गर्दाखेरि चाहिँ मार्केट इम्पर्फेक्सन हुन्छ. सो हाम्रो कस्ट अफ क्यारी मोडल भन्ने जुन हामीले अगाडि भनेको छौँ, कस्ट अफ क्यारी मोडल के थियो सम्झ त. म्याथमेटिकल एक्सप्रेसन. म मेरो अर्को स्लाइडमा आउँछ, मैले त्यही भएर तिमीहरूलाई सम्झ भनेर भनेको. मुभिङ टुवर्ड्स द नेक्स्ट स्लाइड. कस्ट अफ क्यारी मोडलमा आर्बिट्रेज सिचुएसन नहुँदाखेरि हाम्रो मोडल एक्सप्रेसन के हुन्छ हैन. एफ 0 बाट फरवर्ड प्राइस 0 टु टी सम्म पुग्दाखेरि स्पट प्राइस त्यसमा चाहिँ 1 + C भनेको छ. यो C भनेको के थियो? एनीवन? अमृता सापकोटा, के थियो C भनेको?
नकुल सुवेदी यो सी भनेको के थियो यो मोडेलमा राधा चौधरी यो सी भनेको के थियो Carrying cost expressed as a fraction of spot price. क्यारिङ कस्ट हैन क्यारिङ कस्ट भनेको कन्ट्र्याक्ट राइट गरेको दिनदेखिबाट कन्ट्र्याक्ट चाहिँ एक्जिक्युसन गर्दासम्म चाहिँ को चाहिँ क्यारिङ कस्ट अनि यसलाई चाहिँ केमा एक्सप्रेसन गरे हुन्छ पर्सेन्टेजमा एक्सप्रेस गरे हुन्छ हैन पर्सेन्टेजमा कसरी एक्सप्रेस गरे हुन्छ होल्डिङ कस्ट त्योसँगको प्रोपोर्सनको रूपमा चाहिँ एक्सप्रेसन गरेको हुन्छ है यो बेसिक फर्मुला यस्तो कुराहरु त सम्झिराख्नु पर्यो है तिमीहरुले when there is transaction cost in the transaction of future price है यो बिग्राइ चाहिँ यही नै हो हैन when there is transaction cost हैन ट्रान्जेक्सन कस्ट टी भन्ने एड गर्यो भने पछाडी आउला यहाँ कतै टी भन्ने एड गर्यो भने ट्रान्जेक्सन फ्युचर कन्ट्र्याक्टमा चाहिँ अहिलेसम्म हामीले के हिसाब गरिरहेको थियौं भने फ्युचर कन्ट्र्याक्ट यतिकै किन्न पाइन्छ फ्युचर कन्ट्र्याक्ट किन्नको लागि केही पनि ट्रान्जेक्सन कस्ट चाहिँ लाग्दैन कुनै पनि एडिशनल अमाउन्ट तिर्नु पर्दैन भनेर भनिरहेको थियौं तर रियल लाइफमा चाहिँ त्यस्तो हुँदैन रियल लाइफमा चाहिँ फ्युचर कन्ट्र्याक्ट किन्नु फ्युचर कन्ट्र्याक्ट बाइ गर्दाखेरि या सेल गर्दाखेरि यु हैव टु पे सम एडिशनल अमाउन्ट है यो कुरा सम्झ एडिशनल अमाउन्ट यो एडिशनल अमाउन्टलाई हामी ट्रान्जेक्सन कस्ट भन्छौं ट्रान्जेक्सन कस्ट तिमीहरुले विचार गर्नुपर्ने कुरा के हो भने ट्रान्जेक्सन कस्टले when you are buying something ट्रान्जेक्सन कस्ट यो ट्रान्जेक्सन कस्टलाई टी भनौं यहाँनिर हैन यो ट्रान्जेक्सन कस्ट ले चाहिँ when you are buying something it will increase the value of your goods or services हैन that you are buying तिमीले के रे एयरलाइन्सको टिकट किन्नु परिरहेको थियो अनि एयरलाइन्सको टिकटको चाहिँ 10,000 रुपैयाँ पर्थ्यो त्यसमा चाहिँ जसले तिमीलाई त्यो टिकट सेल गरिरहेछ त्यो एजेन्टको चाहिँ सर्टेन कमिसन तिमीले चाहिँ 500 रुपैयाँ तिर्नु पर्छ भन्यो भने तिम्रो कस्ट 10,000 प्लस 500 गरेर 10,500 भयो त्यो गुड्स और सर्भिसेसको तिमीले चाहिँ तिम्रो लागि कस्ट चाहिँ बढ्छ है ट्रान्जेक्सन कस्ट इज एडेड when you are buying something अनि when you are selling something अब when you are selling something the transaction cost declines the final value of your goods or services हैन तिमीले चाहिँ अब मानिलियो के सबभन्दा सजिलो त मलाई भन्न इक्विटी शेयर हुन्छ तिमीले 100 रुपैयाँमा एउटा चाहिँ 100 रुपैयाँमा एउटा 1000 रुपैयाँ भनौं 1000 रुपैयाँमा एउटा शेयर बेच्यौ अनि त्यसपछि ब्रोकरको कमिसन 10 रुपैयाँ छ भने यो 10 रुपैयाँ चाहिँ के हुन्छ यो 10 रुपैयाँ तिमीले तिर्नु पर्छ तिमीले 1000 रुपैयाँ पाउनेमा 10 रुपैयाँ तिर्नु पर्छ भनेपछि 10 रुपैयाँ घटाइन्छ तिमीले 990 रुपैयाँ पाउँछौ when you are selling something the transaction cost is deducted it reduce your final value यहाँनिर यो दुईटा पोइन्टले त्यही कुरा लेख्न लागेको हो it is added when you buy the contract buy गर्दाखेरि तिम्रो goods and services को भ्यालु बढाइदिन्छ so it is added when you buy your contract it is deducted from your final value while you sell the contract तिमी कन्ट्र्याक्ट बेचिराछौ भने फ्युचरमा पनि ट्रान्जेक्सन कस्ट एक्जिस्ट गर्छ भने त्यो ट्रान्जेक्सन कस्टले चाहिँ तिमीले टोटल पाउन सक्ने अमाउन्ट बाट चाहिँ सर्टेन पोर्सन घटाइदिन्छ सर्टेन अमाउन्ट घटाइदिन्छ सो वी डिडक्ट द ट्रान्जेक्सन अमाउन्ट यो दुईटा कुरा सम्झ बाइ गर्दाखेरि हामी एड गर्छौं र सेल गर्दाखेरि हामी त्यसलाई चाहिँ माइनस गर्छौं अथवा डिडक्ट गर्छौं
अब नो आर्बिट्रेज सिचुएसनमा यो फर्मुला हामीले पढिसकेको छौँ म्याथमेटिकल एक्सप्रेसन अघिल्लो क्लासमा हैन दिस इज द कस्ट अफ क्यारी मोडल एक्सप्रेसन इन पर्फेक्ट मार्केट है अब पर्फेक्ट मार्केटमा यस्तो हुन्थ्यो तर इम्पर्फेक्ट मार्केटमा पुग्दाखेरि कस्तो हुन्छ त भन्दाखेरि when there exists transaction cost t क्यापिटल टी र यहाँ स्मल टी आउँछ यो नजुक्त है यो क्यापिटल टी भनेको ट्रान्जेक्सन कस्ट हो यहाँनिरको लागि यो स्मल टी भनेको टाइम हो सो ट्रान्जेक्सन कस्ट एड गर्यो भने ट्रान्जेक्सन कस्ट ले चाहिँ तिम्रो यो अप्पर बाउन्ड कहाँसम्म पुर्याइदिन्छ भने सर्टेन f0 t भनेको अघि यहाँनिर इक्वल थियो हेर त अब यो चाहिँ यसले चाहिँ भ्यालुलाई के अरे अप्पर लिमिट कहाँसम्म पुर्याइदियो भने यसमा हामी सर्टेन कुरा एड गरिरहेछौँ भने यो अप्पर लिमिट भयो हैन यो केही पनि अनौठो कुरा छैन हैन 1 + t ट्रान्जेक्सन कस्ट चाहिँ एड गरिरहेछौँ यो चाहिँ के भयो यो चाहिँ बाई गर्दाको सिचुएसनमा रहेछ अनि त्यसपछि यो चाहिँ सर्टेन यही चीजमा चाहिँ सर्टेन कुरा घटाइदिरहेछौँ 1 - t गरिरहेछौँ यो चाहिँ सेल गर्दाको सिचुएसनमा रहेछ हेर त यो दुईटा एक्सप्रेसन यु क्यान राइट इट डाउन है यो अगाडिको यो केसबाट यो यहाँनिरबाट चाहिँ म्याथमेटिकल डिराइभेसन लेख्दै जान सक्छौ है लेट्स स्टार्ट विथ नो आर्बिट्रेज सिचुएसन व्हेन देयर इज अ ट्रान्जेक्सन कस्ट भन्ने यो हेडिङमा हैन अनि त्यसपछि लेट्स स्टार्ट विथ नो आर्बिट्रेज सिचुएसन भनेर यो तिमीहरू क्यारी के अरे लेख्दै जान पनि सक्छौ हैन मैले चाहिँ अगाडि बढे अहिले है सो यो दुईटा एक्सप्रेसन क्रिएट हुन्छ सर्टेन हामीसँग भएको भने त यो फ्युचर्सको प्राइस हो फ्युचर्सको प्राइस आइडेन्टिफाई गर्ने फर्मुला हो हैन सो यसमा चाहिँ हामी यो ओरिजिनल फर्मुला थियो यसमा यति पोर्सन एड गर्यौं यसले चाहिँ हाम्रो अप्पर बाउन्ड क्रिएट गर्यो यो के अरे फर्मुलामा यति चाहिँ ओरिजिनल्ली थियो हामीले यति पोर्सन चाहिँ डिडक्ट के अरे यति पोर्सन टी घटाएको पोर्सन चाहिँ यो हामीले यसमा पनि एड गर्यौं भनेर भनेको छ तर यो खास दुईटैमा एड त गरे हो यहाँनिर प्लस साइन यो माइनस साइनले यसमा एड गर्यो यसमा डिडक्ट गर्यो लोअर बाउन्ड क्रिएट गरिरहेछ यसले यो बाई गर्दाको सिचुएसनमा भयो यो सेल गर्दाको सिचुएसनमा भयो अगाडि मैले भने बाईमा किन एड गर्नुपर्छ सेलमा किन माइनस गर्नुपर्छ अब यो दुईटा इक्वेसनलाई हामीले एकै ठाउँमा लेख्ने हो भने है के हुन्छ भने यो f0t फ्युचर्सको यो प्राइस भनेको चाहिँ हैन स्पट प्राइस 1 + c होल्डिङ कस्टमा अनि त्यसपछि ट्रान्जेक्सन कस्ट यो घटाउँदाखेरि यो चाहिँ के थियो सेल गर्दाको सिचुएसन भन्दा ग्रेटर अर इक्वल्स टु हैन फ्युचर्स प्राइस ग्रेटर अर इक्वल्स टु बाई गर्दाको सिचुएसनमा हुन्छ बाई गर्दाको सिचुएसनमा टी जोडिएको छ सेल गर्दाको सिचुएसनमा टी घटेको छ यो हाम्रो फाइनल एक्सप्रेसन भयो द फ्युचर्स प्राइस क्यान भेराइ विदिन दिस रेन्ज हेर द फ्युचर्स प्राइस क्यान भेराइ विदिन दिस रेन्ज विदाउट क्रिएटिङ आर्बिट्रेज प्रॉफिट अघिल्लो सिचुएसनमा के थियो भने आर्बिट्रेज प्रॉफिटमा यहाँ इक्वल्स टु थियो र ठ्याक्राक्कै एउटा पोइन्ट आउँथ्यो अहिले चाहिँ के हुन्छ रेन्ज आउँछ कस्तो भने यो f0t भनेको मानिलियो तिमीहरूले 30 रुपैयाँ हो भन्ने सोच्यौ भने हैन यो 30 रुपैयाँमा चाहिँ सर्टेन यस्तो एक्सप्रेसन र यस्तो एक्सप्रेसन भनेको यो 30 यो यति पर्सन भने त f0t नै हो नि हैन यहाँबाट यो इक्वेसन हेर्ने हो नि त s0 1 + c यति इक्वेसन इक्वल्स टु f0t हो हैन यति इक्वेसन सो मुभिङ फरवर्ड टु दिस यहाँनिर यो यति भनेको त f0t नै हो यो भनेको र यो भनेको त एउटै हो हैन अनि यसमा जस्तो 30 रुपैयाँ भयो माइनस तिमीले यो सर्टेन अब ट्रान्जेक्सन कस्ट 2 रुपैयाँ गर्यौ अनि यहाँनिर 30 रुपैयाँ भयो प्लस तिमीले ट्रान्जेक्सन कस्ट 2 रुपैयाँ गर्यौ बुझ्छौ कुरा यहाँनिर 28 रुपैयाँ भन्दा 30 रुपैयाँ ठुलो हो यो भन्न खोजेको यस्तो मात्रै हो है यसरी चाहिँ ठ्याक्कै नबुझ यो चाहिँ के अरे 32 रुपैयाँ यस्तो खालको एक्सप्रेसन आयो यो भनेको f0t ठीक छ
बुझिन्छ कि बुझिन्न यो? दिपन बुझ्न सर। अब एउटा न्युमेरिकल गरौँ है त त्यसो भए। एउटा न्युमेरिकल छ, यु क्यान स्टार्ट reading the question and you can start doing this question, solving this question. यो आज पढेको कुरामा ठ्याक्कै आज पढेको कुरामा आधार मानेर हैन बनाएको क्वेशन हो। तिमीहरुले पढेको कुरा बुझिराछौ भने यो क्वेशन गर्न सक्छ। 6:56 भयो हैन। मैले तिमीहरुलाई 10 मिनेट 10 अलि बढी 10-12 मिनेट जति दिए ल। 7:57 सम्म तिमीहरुलाई टाइम प्रोवाइड गरे। कसैले बुझा छैन भने सोध्दा हुन्छ। यो क्वेशन गर्न सुरु गर्यो तिमीहरुले क्वेशन पढेर त सक्यो होला। मोनिका हजुर सर। के छ सिचुएसन?
खै हेर्दैछु। गर्न सकिन्छ कि सकिँदैन? सृजना भुषाल हजुर सर। क्वेसन पढ्यौ? पढेर जीवन सार्दैछु। गर्न सक्छौ? ट्राई गर्छु कि सर। ल ल
लास्ट 1 मिनट बाँकी छ है मैले एलोकेट गरेको टाइममा। मैले एन्सर लेखिदिएको छु। यदि एन्सर आएको छ भने you have done it correctly, otherwise it has gone in otherwise way. सबैको एन्सर आयो यति? स्क्रिनमा देखा जति एन्सर आछ सबैको? सुसन कसले भनेको आयो भनेर? अरु सुसन हजुर आयो सर। भन्छन् मैले सोलुसन गर्दिनु पर्दैन नि त? कोही छ सोलुसन चाहिने? सर हजुर हामीले केयरिङ कस्ट 8% राख्ने हैन र? ट्रेडिङ कस्ट 8% होइन, ट्रेडिङ भनेर ट्रान्जेक्सन भने एउटै कुरा हो। ट्रान्जेक्सन कस्ट 2% हो सृजना। बुझिन मैले। केयरिङ कस्ट के केयरिङ कस्ट? ट्रेडिङ भने हैन, सी को भ्यालु हामीले 8% राख्ने हैन सर भने सी त 8% हो त। अरु कसैको केही प्रब्लम छ? भनेपछि मैले यसमा टाइम दिइन है त, तिमीहरूले गर्यौ। यो बी हो है, अघि हामी ए मा थियौं, यो बी हो है। When there is unequal borrowing and lending rate, borrowing rate र lending rate फरक छ, इक्वल छैन भन्यो भने त्यस्तो सिचुएसनमा चाहिँ के हुन्छ त भनेर यो अब हामी फर्दर त्यसमा यो सिचुएसन नेक्स्ट सिचुएसनमा जान्छौं। मार्केट इम्परफेक्सन हुने भनेको चाहिँ एउटा तिमीले त्यही रेटमा चाहिँ बरो गर्न पाउने, त्यही रेटमा चाहिँ लेन्डिङ गर्न पाउने हुँदाखेरि चाहिँ हामी त्यसलाई चाहिँ मार्केट पर्फेक्ट मार्केटको एउटा सिचुएसन भनेर भन्थ्यौं। भने मार्केटमा लेन्डिङ र बरोइङ अनइक्वल रेट छ भने चाहिँ त्यसलाई चाहिँ हामी इम्परफेक्सनको के अरे सिम्बल अथवा सिम्पटम भनेर भन्छौं है। यो जति धेरै यो ग्याप चाहिँ लेन्डिङ र बरोइङको ग्याप जति बढी भयो नि हैन, हामी त्यो लेन्डिङ र बरोइङको ग्यापलाई हामीले अगाडि स्प्रेड भनेर पढाएको थियौं हैन। यो स्प्रेड जति बढी भयो मार्केट त्यति नै धेरै इम्परफेक्सन तिर गएको छ, त्यति नै धेरै इम्परफेक्सन छ। जति कम भयो पर्फेक्सन तिर त्यति नै पिभट टुवर्ड्स पर्फेक्सन भनेर भन्छ हैन। अब थोरै 0.01% को ग्याप होस् त्यो अथवा 5% को ग्याप होस्, हामीले त्यो ग्यापलाई चाहिँ एउटै मानेर है देयर इज नट इक्वल भन्ने एजम्पसनमा चाहिँ हामी अगाडि यो सिचुएसन भयो भने चाहिँ फ्युचर प्राइसिङको ब्यान्ड के हुन्छ, नो आर्बिट्रेज सिचुएसनको ब्यान्ड के हुन्छ भनेर आइडेन्टिफाई गर्न खोजिरहेको छौँ है। In the real life, the borrowing and lending rate could actually be different. From the perspective of trader, they may find
borrowing rate of the fund is actually higher. यो लाइन हेर त, borrowing rate of the fund is actually higher than the investing rate or lending rate भनेर भनेको छ है। तिमीले borrow गर्दाखेरि मतलब बैंक छ, तिमी एउटा इन्भेस्टर भयो हैन, अनि तिमीले चाहिँ बैंकमा लगेर बैंक छ, अर्को बैंकबाट चाहिँ तिमीले borrow गरेर कुनै एसेट्स किन्न पर्यो भने चाहिँ तिमीलाई बैंकले तिमीलाई चाहिँ हैन 9% इन्ट्रेस्ट रेटमा दिइराछ। अब तिमीले फन्ड तिमीसँग अलिकति बढी भयो र बैंकमा लगेर डिपोजिट गर्यो भने बैंकले तिमीलाई 5% मात्रै दिइराछ। 5% भनेको यो इन्भेस्टिङ रेट हो, अथवा यसलाई हामीले लेन्डिङ रेट पनि भन्न सक्छौं हैन, लेन्ड गरेको पनि भन्न सक्छौं। धेरै पैसा धेरै भएर पैसा नपुगेर डेफिसिट भएको सिचुएसनमा, बरो गरेको सिचुएसनमा तिमीले चाहिँ बैंकलाई धेरै तिर्नु परिरहेछ। पैसा धेरै एक्सेस मनी भएको सिचुएसनमा चाहिँ तिमीले बैंकमा इन्भेस्ट गरेको थियौ या बैंकलाई लेन्ड गरेको थियौ, त्यस्तो सिचुएसनमा तिमीले चाहिँ थोरै रिटर्न पाइरहेछौ। यो सिचुएसन, यो धेरै र थोरैको सिचुएसनले चाहिँ के फरक पार्छ त? इफ वी से, अब यो दुईटा नोटेसनको लागि हो हैन। If we say cash borrowed is CB and cash invested is CL हैन, invested यसलाई lending rate भनेको भएर यल लेखेले डिनोट गरेको। देन इन्भेस्टरको पर्सपेक्टिभबाट के छ, क्याश बोरोड को चाहिँ रेट चाहिँ बढी छ, क्याश लेन्डिङ को रेट चाहिँ कम छ। यो नोटेसन सम्म त क्लियर होला। त्यसपछि when there is unequal borrowing and lending rate मा नो आर्बिट्रेज फर अप्पर बाउन्ड। अब यो अघिको पुरानो इक्वेसनमा हैन, पुरानो इक्वेसनमा हामीले खासै धेरै चेन्ज गरेका छैनौं। बोरोइङ र लेन्डिङ भनेर स्पेसिफाई मात्रै गरिरहेछौं। यो हाम्रो फर्स्टमा नो आर्बिट्रेज पर्फेक्ट मार्केटमा कस्तो खालको थियो, F02 इक्वल्स टु स्पट प्राइस हैन, अनि 1 प्लस C थियो। हामीले यो C भनेको नर्मल्ली अगाडिको न्यूमेरिकलमा पनि गर्यौं हैन। C भनेको चाहिँ यो चाहिँ बोरोइङ रेट अथवा लेन्डिङ रेट भनेर क्याल्कुलेट गरिरहेको। यसमा हामीले C लाई चाहिँ अझ स्पेसिफिक बनायौं के, यो बोरोइङ रेट हो कि लेन्डिङ रेट हो भनेर। अप्पर बाउन्ड कस्तो हुने भयो भने बोरोइङ रेटमा अप्पर बाउन्ड छ, लोअर बाउन्ड चाहिँ कस्तोमा छ, लोअर बाउन्ड चाहिँ लेन्डिङ रेटमा छ। किन? यो सिचुएसनले गर्दाखेरि अप्पर बाउन्ड र हेर है, CB इज ग्रेटर देन CL। सो CB मा हामी अप्पर बाउन्ड छौं अनि CL मा हामी लोअर बाउन्ड छौं। बुझ्छ कुरा? अगाडिको ट्रान्जेक्सन कस्ट एड गरेको र नगरेकोले, एड गरेको र घटाएकोले चाहिँ अप्पर बाउन्ड र लोअर बाउन्ड डिफाइन गरिरहेछ। यसमा चाहिँ CB को भ्यालु ग्रेटर, यो लेन्डिङ रेट र इन्भेस्टिङ रेटको भ्यालु कुन चाहिँ हायर र लोअर भन्ने कुरा, यो कुराले चाहिँ अप्पर बाउन्ड र लोअर बाउन्ड डिफाइन गरिरहेको। यो CB भनेको ठुलो हुन्छ त्यही भएर यो अप्पर बाउन्ड, यो भनेको सानो हुन्छ त्यही भएर यो लोअर बाउन्ड भनेर बुझ्दा पनि हुन्छ, बुझ्नलाई मात्रै है त। फेरि यो दुईटा इक्वेसनलाई फेरि एकै ठाउँमा राख त, हेर त यहाँनिर यस्तो यो F0T बिचमा आयो हैन। F0T भन्दा एउटा चाहिँ सानो छ, सानो अगाडि जान्छ। F0T भन्दा एउटा अर्को चाहिँ ठुलो छ, ठुलो पछाडि जान्छ। यो इक्वेसन यसरी फर्मेसन हुन्छ। सो लोअर बाउन्डबाट सुरु भयो, लोअर अनि फ्युचर्स भ्यालुको यो फ्युचर्स भ्यालु लोअर बाउन्डबाट सुरु भएर अप्पर बाउन्डसम्म कतै पुग्छ। इक्वेसन चाहिँ त्यसरी बन्छ। यो चाहिँ हाम्रो लगभग फाइनल इक्वेसन हो है। लगभग किन भने भन्दा यो अन्त तल अर्को नि इक्वेसन देखिरहेको छ तिमीहरूले, त्यही भएर यसलाई चाहिँ मैले लगभग भने। हामीलाई अनइक्वल बोरोइङ रेटको सिचुएसन मात्रै दिएको छ भने चाहिँ यो हाम्रो फाइनल इक्वेसन हो। तर अनइक्वल बोरोइङ रेट पनि छ, ट्रान्जेक्सन कस्ट पनि छ, अगाडि पढिसकेको ट्रान्जेक्सन कस्ट पनि छ भन्यो भने चाहिँ ट्रान्जेक्सन कस्ट के हुन्छ, जहिले पनि यता अगाडि साइडमा चाहिँ यो घटेर आउँछ हैन, अनि पछाडि साइडमा यो जोडेर आउँछ। यो फर्दर मैले केही पनि नयाँ कुरा गरिन, अगाडि पढिसकेको कुरा गरे हैन। यो यही इक्वेसनमा हैन, अगाडिपट्टि चाहिँ तिमीले चाहिँ लोअर बाउन्ड पट्टि चाहिँ ट्रान्जेक्सन कस्टलाई चाहिँ घटाइदियो, पछाडिपट्टि ट्रान्जेक्सन कस्टलाई एड गर्यो। इफ द ट्रान्जेक्सन कस्ट अल्सो एक्जिस्ट
then the equation will be in this format है ट्रान्ज्याक्सन कस्ट पनि आयो भने चाहिँ यो फाइनल इक्वेसन भयो ट्रान्ज्याक्सन कस्ट आउँदैन तिम्रोमा अनइक्वल बोरोइङ र लेन्डिङ रेटको मात्रै सिचुएसन छ भने चाहिँ यो इक्वेसन हुने हो कुरा बुझिन्छ मेन त तिमीहरूले यो दुईटा इक्वेसन बुझ्नु पर्यो यो दुईटा इक्वेसन पछाडि त त्यो यो थर्ड इक्वेसन त समराइज गरेको सिधै लास्टको यो ठुल्ठुलो इक्वेसन हेरेर ओहो डरलाग्दो चिज रहेछ भन्ने जस्तोतिर नसोच हैन यसलाई हामी डिकम्पोज गरेर सानसाना कुरा छन् यहाँ हेर त बुझिन्छ हैन विनिशा गौतम अनइक्वल बोरोइङ र लेन्डिङ रेट हुँदाखेरि कस्तो हुने रहेछ बुझ्छ त्यसमा ट्रान्ज्याक्सन कस्ट आयो भने के ट्रान्ज्याक्सन कस्ट हैन मैले यो इक्वेसनसम्म सोधेको अनइक्वल बोरोइङ र लेन्डिङ रेट हुँदाखेरि के हुने रहेछ भनेर यो इक्वेसनसम्म बुझा छैन न्युमेरिकल गर्न सक्छ हैन अब यसको त्यसो भए भोलिको क्लास तिमीले रिभ्यू गर है त तिमीले गरेछ छैन नि हैन ल भोलिको क्लास तिमीले रिभ्यू गर्ने है त न्युमेरिकल एक्सप्रेसनहरु नलेखे पनि हुन्छ के हुन्छ भनेर सिचुएसनलाई इन वर्ड्स त्यसलाई चाहिँ डिफाइन गरे हुन्छ एक्सप्लेन गरे हुन्छ हैन यसको पछाडी एउटा न्युमेरिकल छ मैले तिमीहरुलाई न्युमेरिकल आज दुईटा न्युमेरिकल गराउनु भ्याइदैन कि भनेर क्वेशन स्लाइडमा राखेको छैन तर आई थिंक आई हेभ सफिसिएन्ट टाइम हैन सायद यो मेरो लास्ट स्लाइड थियो मैले यहाँसम्म पढाउँछु भनेर तर म तिमीहरुलाई एउटा न्युमेरिकल एड गर्छु है त लेट मी सी वेयर इज द न्युमेरिकल म न्युमेरिकल लेख्दिन्छु यो न्युमेरिकललाई गर्ने ट्राई गर है
ल यो क्वेसन मेरो क्वेसन चाहिँ अलमोस्ट कम्प्लिट भयो होइन, सोध्न खोजेको कुरा पनि कम्प्लिट भयो, इन्फर्मेसन पनि कम्प्लिट भयो. We have 8-minute time है, you can start now. भयो, यसको एन्सर आयो तिमीहरूबाट?
कसलाई सोधौँ त आरती राज भण्डारी आरती राज भण्डारी सुनेन मलाई अमृता अनम्युट गरेर बोल न अनम्युट निशा सिरिस सर गर्दैछु क्या छैन अझै छैन सर गर्न आइरहेछ नि कि कन्फ्युज भएर बसिरहेछ हजुर सर कन्फ्युज भएर बसिरहेछ के आइरहेछ नजाने भए भन्न पर्यो है सर इसको आंसर कति हो यसको एन्सर ए को एन्सर हो 10400 बाट 10,600 सम्म 0t भनेको 6 पनि है यहाँ 10,600 These two are the answer of A and B. हैन यति एन्सर आछ भने चाहिँ मिल्यो अरोमा हजुर सर यही आयो राधा चौधरी मिलेन सर मिलेन तिमीले अघिल्लो क्वेशनको गरे थियो कि गरे थिएन अघिल्लोको ए मात्र गरेको थिएँ बी चाहिँ मिलेन आन्सर किन नभनेको त मैले झन् त्यत्रो सोधेको गिभनहरु तिमीहरु आफै लेख है ए को लागि फर्मुला यही हो यसरी नै गर्ने है स्पट प्राइस 10,000 दिएको छ हैन 1 प्लस 0.08% थियो क्या हैन
यो भनेको 10,400 आउँछ F0 t भयो यो भनेको 10,600 आउँछ ए को आन्सर ए भयो बी को आन्सर भनेको हजुर त्यसलाई त कन्भर्ट गर्नुपर्ने होला नि यसलाई CL लाई एनुअल छ अनि 6 मन्थ्समा गर्यो भने मात्रै हैन र बल्ल आइरहेछ के हो यो सबिना अधिकारीले हो है यो मैले डिभाइड बाइ 2 गरे है मैले हतारमा गरेको यतिकै गरेछु यो 0.04 भयो त्यसो भए यो 0.06 भयो 0.04 भनेपछि नि 200 आउँछ हो हैन 10,400 नै आउँछ बीमा चाहिँ S0 भयो 1 प्लस CL भयो हैन अनि त्यसपछि 1 माइनस T थियो हैन ट्रान्ज्याक्सन कस्ट F0 T S0 1 प्लस CB 1 प्लस T थियो अब यो माथिको गरिसके पछाडि यो सजिलो चाहिँ के हुन्छ भने यति सबै भनेको चाहिँ तिम्रो यो 10,400 हो हैन 10,400 सिधै लेख्दिन पायो तिमीले अनि 1 माइनस T भनेको 3% छ क्या हैन $10,600 1 प्लस 0.03 मैले अहिले दिएको फाइनल एन्सर के थियो 10,088 रुपियाँ आउने भयो 10,088 यो क्याल्कुलेसन गरेर हेर है मैले बुकको ठ्याक्कै एन्सर लेखेको थिएँ हामीले गरेको कतै मिस्टेक भइरहेको छैन कि भनेर के ठीक छ कसलाई प्रब्लम छ यो यसरी गर्ने हो है त्यस्तो गाह्रो चिज चाहिँ केही पनि छैन